आज चाहिँ हामी स्टाफहरूको लागि भनेर मस्त चिकन बनाएर आएको थियौँ म दोकानमै। त हेलो साथीहरू, स्वागत छ हजुरलाई मेरो मिनी ब्लगमा। आशा छ हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ बिहान नुहाइधुवाइ गरेर अब काममा जानु पर्यो भनेर अब आफ्नो साधन बिजन निकालेर म सिधा पुग्छु दोकानमा पुग्दा चाहिँ अब हेल्परले मिक्सर सिक्सर गरेर कटिङ सेटिङ पनि लगभग भइसकेको थियो। त्यसपछि चाहिँ म सबै सामानहरू सेटअप गर्छु गाडामा। त्यसपछि पूजासुजा गरेर लगभग कटिङतर्फ लाग्छु। म पनि लगभग कटिङ सेटिङ एक साइडमा गरेर आएको हुन्छु, अर्को साइडमा चाहिँ राइस नुडल्स पकाउन लगाउँछु। लगभग दिउँसोको टाइममा चाहिँ नुडल्सहरू राइसहरू लगभग सबै पाकिसक्यो, सामानहरू सबै रेडी भइसकेको थियो। त्यसपछि मैले एउटा कान्छा हेल्परलाई भन्छु कि मन्चुरियन काटेर ल्याए। त्यसपछि उसले मन्चुरियन काट्छ। साँझको बेलामा चाहिँ साउले हामीलाई खाना स्टाफको लागि खाना भनेर मासु लिएर आएको थियो। त्यसपछि मासुको लागि भनेर मैले सबै कटिङहरू गर्छु, मसलाहरू लिएर आउँछु, पेस्ट सेस्ट सबै बनाउँछु। अनि त्यसपछि देप्ची सेप्ची बसालेर मस्त मासु बनाउनु भनेर पेस्ट फ्राई गर्छु म सबैभन्दा पहिला त। त्यसपछि लगभग एक साइडमा मासु पाक्दै थियो। मैले हेल्परलाई भन्छु कि त मासु हेर्दै गर, म चाहिँ डब्बा लिएर आउँछु तबसम्म भनेर म डब्बा लिन भनेर गएँ। डब्बा लिएर आउँदा चाहिँ हाम्रो पुरानो कस्टमर आएको थियो, त्यो भैयाहरू। तिनीहरूलाई सोधेँ कि क्वालिटी कस्तो छ, तिनीहरू भने एक नम्बर छ। म चाहिँ एकदमै खुसी भएँ कि एक नम्बर छ भनेर। त्यसपछि आएपछि दोकानमा आएर मस्त हेल्परलाई खाना दिएँ। त्यसपछि म पनि खाना बसेँ। मासु कस्तो बनेछ, मासु त कि एक नम्बर बनेको थियो, केही जवाबै थिएन मासुको त। ओ माइ गॉड।